ओके ल, अब यो इन्फ्लेसन के हो भन्ने कुरा सामान्य पहिला बुझ्ने, यसको कन्सेप्ट बुझ्ने है त। हामीले सामान्य सामान्य बोलीचालीको भाषामा इन्फ्लेसन भने वस्तुहरूको मूल्यहरूमा भएको वृद्धि भन्छ है। वस्तुको मूल्य भएको वृद्धि लेख्ने होइन है, वस्तुको मूल्य भएको वृद्धि लेख्नु भने एउटा वस्तुको मूल्य भन्ने जनाउँदछ। तर के हो त भन्दा, इन्फ्लेसन भने एउटा वस्तुको मूल्यसँग सम्बन्धित विषय होइन, यो चाहिँ तपाईँ हामीले उपभोग गर्ने समग्र वस्तु सेवाहरूको मूल्यहरूमा भएको परिवर्तनसँग सम्बन्धित हो। दुईवटा तरिकाले लेख्न पाइन्छ, एउटा चाहिँ समग्र वस्तुहरूको मूल्यहरूमा लेख्नु पऱ्यो, त्यसले एउटा मात्रै वस्तुको मूल्य देखाउँदैन। तपाईँ हामीले कन्ज्युम गर्ने समग्र वस्तुहरूको मूल्यहरू भनेर भन्यो भने बल्ल त्यो चाहिँ के छ, म्याक्रो लेभलसँग डिल गर्दैछ त्यो कुराले है। अनि अरू के लेख्न सकिन्छ, अर्थतन्त्रको सामान्य मूल्य स्तरमा है, अर्थतन्त्रको सामान्य मूल्य स्तरमा भएको निरन्तर दिगो र उच्च वृद्धिको मापनलाई मुद्रास्फीति भनिन्छ। यति चाहिँ सामान्य जसले पनि लेख्न सक्नु पर्यो। के रहेछ कुनै पनि इकोनोमीको सामान्य मूल्य स्तर, यो सामान्य मूल्य स्तर भनेको के हो भन्दा, अर्थतन्त्रका उपभोक्ताहरूले उपभोग गर्ने समग्र वस्तु सेवाहरूको औसत मूल्यको मापनलाई सामान्य मूल्य स्तर भनिन्छ। के अरे सामान्य मूल्य स्तर भनेको, कुनै पनि अर्थतन्त्रका अथवा कुनै पनि मुलुकका आम सर्वसाधारण व्यक्तिहरूले उपभोग गर्ने समग्र वस्तु सेवाहरूको औसत मूल्यको मापनलाई सामान्य मूल्य स्तर भनिन्छ। यो एउटा वस्तुको मूल्य होइन, यो चाहिँ तपाईँ हामीले कन्ज्युम गर्ने समग्र वस्तु सेवाहरूको वेटेड एभरेज प्राइस, भारित औसत मूल्यलाई सामान्य मूल्य स्तर भन्छ। जस्तै तपाईँहरूले सिपिआई भनेर सुन्नुभएको छ, कन्ज्युमर प्राइस इन्डेक्स, अघिदेखि मैले यही सोद्धै थिएँ है। सामान्य मूल्य स्तरको उदाहरण भनेको सिपिआई हो, कन्ज्युमर प्राइस इन्डेक्स, उपभोक्ता मूल्य सूचकाङ्कलाई सामान्य मूल्य स्तर भनिन्छ। जसले के देखाउँदछ त भन्दा, कुनै पनि देशका समग्र सर्वसाधारण नागरिकहरूले व्यक्तिहरूले उपभोग गर्ने सम्पूर्ण वस्तु सेवाहरूको औसत मूल्य स्तरको मापनलाई देखाउँछ, औसत मूल्य स्तरलाई देखाउँछ, त्यसलाई सिपिआई भन्छ। प्रत्येक वर्षको सिपिआईको डेटा तपाईँसँग छ भने त्यसले प्रत्येक वर्षको सामान्य मूल्य स्तर यो है भनेर देखाउँदछ। हो, त्यही सामान्य मूल्य स्तरमा अथवा त्यो सिपिआईको भ्याल्युमा भएको निरन्तर वृद्धि, हिजो आज भोलि निरन्तर रूपमा वृद्धि भइराखेको छ, पछिसम्म वृद्धि हुन्छ, दिगो वृद्धि भयो, र अत्यधिक वृद्धि हुँदै गएको छ भने त्यसलाई नै हामीले के भन्छौँ, मुद्रास्फीति तथा इन्फ्लेसन भन्ने गरिन्छ। त्यसकारण यसले मुद्राको मानमा हुने निरन्तर कमी, अब इन्फ्लेसन हुँदै गएको छ अथवा इन्फ्लेसन आइराखेको छ, इन्फ्लेसन भएको छ भन्नुको मिनिङ के हो, तपाईँ हामीसँग भएको पैसाको खरिद गर्न सक्ने क्षमता घट्नु हो। त्यही 1000 रुपियाँबाट पहिला धेरै किन्न सक्नुहुन्थ्यो, अहिले थोरै किन्न सक्नुहुन्छ, त्यसको मिनिङ के हो, त्यो मुद्राको मान चाहिँ घटेको हो है। जस्तो तपाईँले चाहिँ एक कप चिया पिउन पहिला जति तिर्नु पर्थ्यो त्यति नै अहिले तिरेर त पुग्दैन, चियाको कप त्यही छ, साइज त्यही छ, क्वान्टिटी त्यही छ, टेस्ट त्यही छ, तर त्यति नै चिया पिउनलाई अहिले तपाईँले पहिलाभन्दा धेरै पैसा तिर्नु पर्यो भने त्यो के को भ्याल्यु घटेको हो, पैसाको भ्याल्यु घटेको हो, मुद्राको भ्याल्यु घटेको हो। त्यसैले मुद्राको मानमा हुने निरन्तर कमीलाई के भन्छौँ, मुद्रास्फीति भन्छौँ। भने अर्कोतिर त्यो चियाको भ्याल्यु त बढिरहेछ, त्यसैले हिजो त्यति नै चिया पाउन थोरै पैसा तिर्नु पर्थ्यो, आज धेरै तिर्नुपर्छ, त्यसको मिनिङ वस्तु सेवाको मूल्य चाहिँ निरन्तर रूपमा बढ्दै गएको छ। भने वस्तु सेवा प्राप्त गर्न हामीले जुन मूल्यहरू तिर्नुपर्छ त्यो मूल्य चाहिँ त्यो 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 मूल्य चाहिँ बढ्दै गएको भयो, त्यो मूल्य बढ्नुको मिनिङ वस्तु सेवाको भ्याल्यु बढेको भयो, र अर्कोतिर मूल्य बढाएको कारणले तपाईँ हामीले तिर्ने पैसाको चाहिँ निरन्तर रूपमा भ्याल्यु घट्दै गएको भनेर बुझ्नुपर्छ। त्यसैले यसले मुद्राको मानमा हुने निरन्तर कमीलाई प्रस्तुत गर्दछ, त्यसकारण मुद्राको क्रय शक्ति कमजोर हुँदै जानु र वस्तु सेवाको मूल्य बढ्दै जानलाई मुद्रास्फीतिको अवस्था भन्न सकिन्छ भनेर लेख्ने है। अब नियन्त्रित र आवश्यक, अब यो मुद्रास्फीति फेरि खत्तमै रहेछ भन्ने त होइन, एउटा स्तरसम्मको नियन्त्रित छ, व्यवस्थित छ, र आवश्यक स्तरसम्म मुद्रास्फीति कायम गरेको छ भने यसले अर्थतन्त्रमा विभिन्न प्रकारका अनुकूल प्रभावहरू निम्त्याउँछ, विभिन्न प्रकारका पोजिटिभ चेन्जेसहरू लिएर आउँछ। भने यदि अधिक भयो, आवश्यकताभन्दा धेरै भयो है, यो चाहिँ अधिक भएको छ, आवश्यक स्तरको भन्दा बढी भयो भने चाहिँ अब यसले विभिन्न प्रकारका जटिलता, विभिन्न प्रकारका समस्याहरू पैदा गर्ने गर्दछ भनेर यति कुरा ब्याकग्राउन्डमा लेख्नु पर्यो। अब यो पछि कस्ता खालका पोजिटिभ चेन्जेस लिएर आउँछ, कस्ता खालका चाहिँ यसका एडवर्स कन्सिक्वेन्सेस हुन्छन्, त्यो सबै हामीले छुट्टा छुट्टै पढ्नुपर्छ है। सो मेजर अफ कन्टिन्युस हायर एन्ड सस्टेन इन्क्रिज इन जेनरल प्राइस लेभल अफ द इकोनोमी ओभर टाइम इज नोन एज इन्फ्लेसन। सो अघि यही कुरालाई नै मैले ट्रान्सलेट गर्दै आऊँ यहाँ, प्राइस लेभलमा भएको कन्टिन्युस हायर र सस्टेन इन्क्रिजको मेजरमेन्ट भनेकै के हो, इन्फ्लेसन हो। So simply we can see that what represents general price level of the economy. So consumer price index represents general price level of the economy. Therefore you can say
द मेजर अफ कन्टिन्युस हायर एन्ड सस्टेन इन्क्रिज इन कन्ज्युमर प्राइस इन्डेक्स अफ द इकोनोमी ओभर टाइम इज नन एज इन्फ्लेसन भन्न पायो. सो इन्फ्लेसन सोज कन्टिन्युस डिक्लाइनिङ भ्याल्यु अर पर्चेसिङ पावर अफ मनी. सो इफ देयर इज इन्फ्लेसनरी प्रेसर इट इन्स्योर्स देयर इज कन्टिन्युसली डिक्लाइनिङ भ्याल्यु अफ मनी अर कन्टिन्युसली डिक्लाइनिङ पर्चेसिङ पावर अफ मनी. So inflation refers to a situation where there is continuous declining in purchasing power of money and continuous increase in value of products or goods and services. So stable and controlled inflation is desirable for the favorable consequence in the economy, and if it is higher than the required level and it is uncontrolled, then it creates adverse consequences in the economy. यति कुरा चाहिँ हामीले यो यसको ब्याकग्राउन्ड मुद्रास्फीति के हो भन्ने कुरामा खालि भनिन्छ मात्र नलेखेर है यति कुरा चाहिँ थप्नुपर्छ. मुद्रास्फीतिको अवस्थामा कुन चिजको भ्याल्यु बढिरहेको हुन्छ, कुन चिजको भ्याल्यु घटिरहेको हुन्छ, र अल्टिमेटली के चाहिँ हो त यो भन्ने कुरा थोरै रिफ्लेक्ट हुने गरी लेख्नु पऱ्यो है त. ल त्यसकारण अर्थतन्त्रको सामान्य मूल्य स्तरलाई उपभोक्ता मूल्य सूचकाङ्कले प्रस्तुत गर्ने भएकाले सिपिआईमा हुने निरन्तर र उच्च वृद्धिलाई नै मुद्रास्फीति भन्ने गरिन्छ अथवा भनिन्छ भन्नुपर्छ. त्यसैले इन्फ्लेसन बराबर सिपिआईमा भएको परिवर्तन डिभाइड बाई सुरुवातको सिपिआई इन्टु 100 है. यसरी लेख्न पाइयो सूत्र बनाएर. त्यसो भए के रहेछ त भन्दा अल्टिमेटली यसलाई लेख्दाखेरि हामीले के भन्दैछौँ अघिदेखि, इट इज मेजर अफ कन्टिन्युस इन्क्रिज इन जेनरल प्राइस लेभल. सो वाट रिप्रेजेन्ट्स जेनरल प्राइस लेभल, द्याट इज सिपिआई. सो यु क्यान सिम्पली राइट द मेजर अफ इन्क्रिज इन कन्ज्युमर प्राइस इन्डेक्स ओभर टाइम इज नन एज इन्फ्लेसन रेट भन्न सकिन्छ. देयर फोर द मेजर अफ percentage increase in consumer price index, which represents the general price level, therefore the major percent increase in consumer price index, which represents general price level of the economy, is known as inflation. Therefore inflation rate level equals to change in CPI by initial CPI into 100. अब जस्तै उदाहरणको लागि आर्थिक वर्ष 2078-79 सिपिआई 146.32 र 2079-80 179.80 सिपिआई 157.64 रहँदा कुन वर्षको इन्फ्लेसन मापन गर्नु पायो भन्दा आर्थिक वर्ष 78-79 सिपिआई कति रहेछ 146.32 अनि 79-80 चाहिँ 78-79 46.32 अनि 79-80 चाहिँ बढेर 157.64 रहँदा आर्थिक वर्ष 2079-80 को
मुद्रास्फीतिलाई निम्नानुसार मापन गर्न सकिन्छ। पछिको इन्फ्लेसन रेटलाई ल यो सूत्रमा राखेर मापन गर्नुहोस् त निम्नानुसार मापन गर्न सकिन्छ। ल इङ्ग्लिसमा लेख्ने साथीहरूले पनि गर्नुहोस्। इफ लेख्नु त इफ कन्ज्युमर प्राइस इन्डेक्स इन फिजिकल इयर 78-79 वाज 146.32 एन्ड इन 79-80 वाज 157.64 देन इन्फ्लेसन रेट फर फिजिकल इयर 79-80 क्यान बी डिटरमाइन्ड एज बिलो भनेर लेख्नुहोस्। अब यहाँ सूत्रमा राखिदिनुहोस् यसलाई लगाएर सिधै है यसलाई लगेर फर्मुलामा राख्नुहोस्। यहाँ फर्मुला लेखिदिएकै छु मैले है त। अब कहिलेको हो भन्दा इन्फ्लेसन इयर इयरको मात्रै हामीले मापन गर्न सक्छौँ। इन्फ्लेसन फर 2017-80 कस्ट टु चेन्ज इन सिपिआई भनेका छौँ 157.64 माइनस 146.32। अब यो दुइटामा सुरुवात हो कुन हो 146.32 इन्टु 100 गर्नुहोस् यो 7.74% आउँछ होला। कहिलेको मुद्रास्फीति हो नेपालको 79-80 मुद्रास्फीति दर कति थियो नेपालमा 79-80 मुद्रास्फीति दर कति थियो 7.74% होइन हो। त्यसैले हाम्रो पोहोर साल र परार सालको सिपिआई हो। पोहोर सालको 157.64 परार सालको 146.32। अब चालु आर्थिक वर्ष सकिँदैछ नि त हिजो आज होइन। अब यो 31st सकिन्छ त्यस पछाडि कति पुग्यो भन्ने कुरा म डेटाहरू अब सबै नयाँ आइहाल्छ नयाँ डेटा किनेर भनिदिइहाल्छु। त्यस पछाडि 157 अब यो वर्ष सकिँदाखेरि कति पुग्छ हो त्यसको प्रतिशत मापन गऱ्यो भने चाहिँ 80-81 मुद्रास्फीति दर कति भयो भन्ने कुरा थाहा भइहाल्छ। सो यसरी के बुझ्नु पऱ्यो भन्दा सामान्य मूल्य स्तरमा भएको निरन्तर उच्च र दिगो वृद्धि मुद्रास्फीति हो र सामान्य मूल्य स्तरलाई सिपिआईले मापन गर्दछ। त्यसैले सिपिआईमा भएको वृद्धि नै के रहेछ मुद्रास्फीति रहेछ भनेर बुझ्नु पऱ्यो है। सो कन्टिन्युस ऱ्यापिड एन्ड सस्टेन इन्क्रिज इन जेनरल प्राइस लेभल इज नोन एज इन्फ्लेसन एन्ड द जेनरल प्राइस लेभल अफ द इकोनोमी इज रिप्रेजेन्टेड बाई सिपिआई। द्याट इज वाई वी क्यान से द मेजर अफ इन्क्रिज इन सिपिआई इज नोन एज इन्फ्लेसन। सो हाउ क्यान वी डिटरमाइन द मेजर पर्सेन्टेज इन्क्रिज अर रेट अफ इन्क्रिज इन सिपिआई इज यसरी चेन्ज इन सिपिआई बाई इनिसियल सिपिआई इन्टु 100 गर्ने। यसरी अहिलेको रिसेन्ट भ्यालुबाट प्रिभियस भ्यालु घटाउँदाखेरि चेन्ज आउँछ डिभाइड बाई प्रिभियस भ्यालु इन्टु 100 गर्दाखेरि त्यो रिसेन्ट इयरको रेट अफ इन्फ्लेसन आउँछ है। बुझ्नुभयो नि?